मुलुकका दुई कम्युनिस्ट पार्टी एमाले र माओवादी बीचको सम्बन्धमा वर्षौंदेखि उतार चढाव, स्वार्थ मिल्दा एकै ठाउँमा उभिए पनि विपरीत कित्तामा रहँदा भने सधैँ तिक्तता। भोलिको प्रतिनिधि सभा बैठकमा प्रस्तुत हुने संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा एकमतका साथ प्रस्तुत हुने सत्ता साझेदार 10 दलबीच सहमति। बजारमा प्रभावकारी अनुगमन हुन नसक्दा उपभोक्ता सधैँ मर्कामा, तिनै तहका सरकारले जिम्मेवारी अनुसार काम गर्न नसकेपछि समस्या। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको निवासमा सुरक्षाकर्मीद्वारा छापा, राजनीति प्रेरित भएर आफ्नो विरोधमा लागेको खानको गुनासो। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज आर्मीसँग फ्रेन्च क्लब पराजित, एनआरटी र पुलिस क्लब बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सशस्त्र विद्रोह अन्त्य गर्दै माओवादी मूलधारको राजनीतिमा आएको 1.5 दशक बितिसकेको छ। यो अवधिमा माओवादी र अर्को कम्युनिस्ट पार्टी एमाले बीच पटक पटक सत्ता साझेदार भएका छन्। सत्ता स्वार्थका कारण एकै ठाउँमा उभिए पनि ती दुई दलको सहकार्यले स्थायित्व पाउन सकेका छैनन्। 2074 सालमा मिलेर चुनाव नै लडेका एमाले र माओवादीको आपसी मतभेद झाँगिँदै जाँदा बलियो कम्युनिस्ट शक्ति बन्ने मौका समेत गुमेको छ। यही पृष्ठभूमिमा पछिल्लो पटक पुस 10 गते सत्ताका लागि साझेदारी गरेका माओवादी र एमाले फेरि फरक कित्तामा उभिएका छन् र एक अर्काको विरोध र आलोचना गर्ने बानी अझै हट्न सकेको छैन। लामो तिक्ततापछि गत पुस 10 गते पुनः सत्ता समीकरणमा एकाकार भएका माओवादी केन्द्र र एमाले बीचको सहकार्य लामो समय टिक्न सकेन। 7 दलको समर्थनमा 2.5 वर्षपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सरकारको नेतृत्व सुम्पिने शर्तमा सिंहदरबार प्रवेश गरेका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति भन्दै अर्को बाटो रोजेपछि गठबन्धन भत्कियो। गठबन्धन भत्किएर नयाँ समीकरण बनेपछि एमाले र माओवादी केन्द्रबीच फेरि तिक्तता देखिए। यसो त मुलुकका यी दुई ठूला कम्युनिस्ट पार्टीले 2064 सालमा गठित संविधान सभापछि एकअर्काको सहयोगमा पटक पटक सत्तामा साझेदारी गरेका छन्। पहिलो संविधान सभाबाट माओवादी पहिलो शक्ति बनेपछि एमाले सहितको समर्थनमा दाहाल पहिलो पटक प्रधानमन्त्री भएका थिए। सेनापति प्रकरणका कारण दाहालले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि एमाले कांग्रेस सहितका दलहरूको समर्थनमा सरकारको नेतृत्व गर्ने मौका पाएको थियो। अर्थात् एमालेका त्यति बेला वरिष्ठ नेता माधव कुमार नेपाल कांग्रेस र अन्य दलको समर्थनमा प्रधानमन्त्री भएका थिए। राजनीतिक टकराव बढ्दै जाँदा नेपालले प्रधानमन्त्री छोडेपछि एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाललाई माओवादीले समर्थन गरेपछि लगातार एमालेको भागमा प्रधानमन्त्री पद हात परेको थियो। तर त्यो समय पनि लामो समय टिक्न सकेन। यसरी हेर्दा दुई वामपन्थी शक्तिको सत्ता समीकरण दिगो हुन नसकेको प्रश्न देखिन्छ। राजनीतिक विश्लेषक डिल्लीराज खनाल नेताहरूको सीमित स्वार्थका कारण एमाले र माओवादी बीच सहकारी हुँदा पनि सत्ता साझेदारीमा समस्या आएको बताउँछन्। तिनको ब्याकग्राउन्ड नै अब त्यो धेरै फरक परे। जो लिडरसिपमा छ त्यसले सधैँ चाहिँ क्याप्चर गर्ने र त्यसको उद्देश्य चाहिँ फेरि सत्तामा पुग्ने मुख्य पक्षबाट हाबी। तत्कालीन समयमा झलनाथ खनाल नेतृत्वको सरकारलाई विस्थापित गर्दै माओवादी केन्द्रका नेता बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि एमाले प्रतिपक्षमा बसेको थियो। त्यो समय भने संविधान सभा विघटन अघिको हो। संविधान सभा भङ्ग भएपछि भट्टराई नेतृत्वको सरकार लामो समय चल्न नसकेपछि त्यति बेलाका प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गैर दलीय सरकार गठन भई संविधान सभाको दोस्रो निर्वाचन भयो र दोस्रो संविधान सभाबाट पहिलो दल बनेको नेपाली कांग्रेसको नेतृत्वमा सरकारमा एमाले सहयात्री बन्यो भने माओवादी प्रतिपक्षमा खुम्चियो। समय क्रममा संविधान सभाबाट 2072 असोजमा नयाँ संविधान जारी भएपछि फेरि एमाले र माओवादी बीच सत्ता साझेदारी बन्यो। त्यति बेला एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री भए। तर आन्तरिक विवादका कारण ओली नेतृत्वको सरकार ढलेपछि माओवादीका अध्यक्ष दाहाल कांग्रेस सहितका दलको समर्थनमा दोस्रो पटक प्रधानमन्त्री भए भने एमाले प्रतिपक्षमा सीमित बन्यो। माओवादी र कांग्रेस बीचको सत्ता साझेदारी भएपछि कांग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारले 2074 सालमा संघीय संसद र प्रतिनिधि सभाको निर्वाचन गराउँदा एमाले र माओवादी बीच चुनावी तालमेल हुँदै पार्टी एकता भएर नेकपा नै गठन भयो र एमाले अध्यक्ष ओली दोस्रो पटक मुलुकको प्रधानमन्त्री भए। तर आन्तरिक विवाद झाँगिँदै जाँदा ओली नेतृत्वको सरकार समेत ढलेपछि सत्ताको नेतृत्व कांग्रेसको हातमा पुग्यो र 2079 मंसिरमा ताजा जनादेश मार्फत
मार्फत नयाँ संसद गठन भएको छ। चुनावबाट कांग्रेस पहिलो, एमाले दोस्रो र माओवादी तेस्रो शक्तिको रूपमा खडा भएका छन्। यही पृष्ठभूमिमा एमाले सहित दलको समर्थनमा पुस 10 गते नयाँ गठबन्धन बनेर तेस्रो पटक दाहाल प्रधानमन्त्री भएका छन्। राष्ट्रपति निर्वाचनमा कांग्रेस र माओवादी सहितका दल एक ठाउँमा उभिँदा एमाले प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता लिँदै अहिले फेरि प्रतिपक्षी बन्न पुगेको छ। यी घटनाहरूलाई केलाउँदा एमाले र माओवादी बीचको सत्ता यात्रामा थुप्रै उतार चढाव आएका छन्। दुई दल बीचको साझेदारीमा किन समस्या उत्पन्न हुने गरेका छन् भन्ने प्रश्नमा नेकपा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे भन्छन्, पार्टीहरूको अलग अस्तित्व भइसकेपछि अलग स्वार्थ भइहाल्छ। एउटै पार्टी हुँदा पनि अब हाम्रो एकता टुट्यो होइन। सबै हुँदाखेरिमा त यस्तो अवस्था आयो भने अलग पार्टी भएपछि एउटै विचार मिल्ने भए पनि दुईटा भएपछि दुईटा दृष्टिकोण बन्छ क्या। यो विचार माओवादीले समाजवादी केन्द्र बनाउने जस्ता कुरा पनि आयो होइन। तर अहिले यसो हेर्दाखेरिमा समाजवादी केन्द्रमा चाहिँ बाबुरामजी बाहेक अरू जाला जस्तो छैन क्या। किन सबैलाई आफ्नो अस्तित्वको कुरासँग सम्बन्धित छ क्या। दुई कम्युनिस्ट शक्ति बीचको बेमेलका कारण समेत मुलुकको राजनीतिले स्थायित्व पाउन नसकेको टिप्पणी भइरहेका छन्, जसको प्रत्यक्ष असर सत्ता समीकरणमा परेको हो। माओवादी केन्द्रका महासचिव देव गुरुङ राजनीतिक एजेन्डामा अडिग नहुँदा एमाले र आफूहरू बीचको सत्ता समीकरण दीर्घकालीन हुन नसकेको स्वीकार गर्छन्। उनी भन्छन्, तत्कालका एजेन्डाहरूमा निर्भर रहने विषय हो। अब अहिले तत्काल जल्दबल्दा आइरहेका एजेन्डाहरूमा कति मिल्दैन भन्ने कुरामा निर्भर रहने कुरा हो। किनभने तत्कालको सहकार्य भनेको एजेन्डाको आधारमा हुन्छ। दीर्घकालीन रूपले समाजवादको बारेमा, संविधानको बारेमा, कम्युनिस्ट सिद्धान्तको बारेमा कमन कुरा भएको भए तापनि तत्कालका प्र्याक्टिकल इस्युहरूको बारेमा, ठुलेका पोलिटिकल इस्युहरूको बारेमा कहिले मतभेद हुन्छ, कहिले समानता हुन्छ। 2064 को पहिलो संविधान सभाबाट पहिलो शक्ति बने पनि हरेक निर्वाचनमा माओवादीको जनमत घट्दै गएको छ भने एमाले आफूलाई जनमतको कसीमा पछिल्ला वर्षमा उत्कृष्ट साबित गरेको छ। भलै पार्टी विभाजन लगायतका कारणले एमाले यसपटकको निर्वाचनमा दोस्रो स्थानमा खुम्चिएको छ। दुवै दलले कम्युनिस्ट जनमतलाई आफ्नो पक्षमा पार्ने कसरत गरे पनि सोचे जति सफलता पाउन सकेका छैनन्। यही मेसोमा पुस 10 गतेको सत्ता समीकरण फेरबदल भएपछि विपरीत कित्तामा उभिएका माओवादी र एमाले बीच फेरि सत्ता साझेदारी सम्भव होला त भन्ने प्रश्नमा राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल भन्छन्, पहिलो कुरा त उनीहरूको पृष्ठभूमि मिल्दैन, दोस्रो कुरा उनीहरूको लक्ष्य मिलिराखेका छैन, तेस्रो कुरा उनीहरूको स्वभाव मिलिराखेका छैन। सायद यही कारणले होला जो पनि जता पनि मिल्न सक्छ। अनि मिल्ने भनेको सिद्धान्तको आधार होइन, सत्ताको र शक्तिको आधार हो। सत्ता र शक्तिको आधारमा जोसँग पनि त मिल्न सक्छ। एमाले र माओवादीले आफूलाई असली कम्युनिस्ट ठान्दै वर्गीय मुद्दाको हिमायती ठान्दै आएका छन्। तर सत्ताका लागि स्वार्थ मिल्दा एक ठाउँमा उभिने ती दल सत्ताबाट बाहिर रहँदा पनि एकअर्काको चर्को आलोचना र विरोध गर्ने मामिलामा उस्तै देखिने गरेका छन्। त्यसैले विभाजित भएका कम्युनिस्ट पार्टीहरू आफ्नो अस्तित्व जोगाउन कठिन हुँदै गएका बेला संसदीय राजनीतिमा अझै पनि प्रभावशाली मानिएका एमाले र माओवादीको सहकार्य आगामी दिनमा कसरी अघि बढ्ने हो त्यो भने प्रश्न छैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। सत्ता साझेदार 10 दलबीच भोलिको प्रतिनिधि सभा बैठकमा प्रस्तुत हुने संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा एकमतका साथ प्रस्तुत हुने सहमति बनेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न बसेको 10 दलका शीर्ष नेताहरूको बैठकले संसदमा प्रस्तुत गर्न लागि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्ति छानबिन आयोग सम्बन्धी विधेयकमा एकमतका साथ प्रस्तुत हुने सहमति गरेको हो। यस्तै प्रतिनिधि सभामा सोमबार सरकारले विश्वासको मत लिने कार्यक्रम छ। त्यसका लागि पनि 10 वटै दल एकै ठाउँमा उभिने सहमति भएको प्रधानमन्त्री पुष्पकमल दाहालको सचिवालयले जनाएको छ। नेकपा एमाले राप्रपा लगायत पार्टीले समर्थन फिर्ता लिएपछि दाहालले पुनः विश्वासको मत लिन लाग्नु भएको हो। गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका दाहालले पुस 26मा प्रतिनिधि सभाबाट विश्वासको मत लिनु भएको थियो। बैठकमा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री दाहाल, कांग्रेस सभापति शेरबहादुर देउबा र उपसभापति पूर्णबहादुर खड्का, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका शरद सिंह भण्डारी, सर्वेन्द्रनाथ शुक्ल, नेपाल समाजवादीका अध्यक्ष बाबुराम भट्टराई, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, जनमत पार्टीका अध्यक्ष सीके राउत र आम जनता पार्टीका अध्यक्ष प्रभु शाह सहभागी हुनुहुन्थ्यो।
सञ्चार जगतबारे सभामुख देवराज घिमिरेको विवादास्पद अभिव्यक्तिलाई लिएर नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। महासंघका महासचिव रोशन पुरीले विज्ञप्ति जारी गर्दै सभामुखको अभिव्यक्तिले समग्र सञ्चार क्षेत्रको आत्मसम्मानमा चोट पुगेको बताउनु भएको छ। महासंघका प्रतिनिधि मण्डलसँगको भेटमा सभामुख घिमिरेले पत्रकार र सङ्घ बिक्रीमा रहेको भन्दै विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। सो विषयमा सभामुखको सचिवालयबाट सामान्य प्रष्टीकरण बाहेक आधिकारिक धारणा नआएको भन्दै सभामुखबाटै आत्मालोचना हुनुपर्ने महासंघले जनाएको छ। महासंघले सभामुख घिमिरेलाई आरोप पुष्टि गर्न वा आरोप फिर्ता लिन आग्रह गरेको छ। सभामुखको अभिव्यक्ति तत्काल फिर्ता नभए कानुनी लगायत अन्य दबावमूलक कार्यक्रम अगाडि बढाउन बाध्य हुने महासंघले चेतावनी दिएको छ। यसैबीच नेपाल प्रेस युनियन र संसदीय मामिला पत्रकार समाज लगायत संघ संस्थाले सभामुख घिमिरेको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सरकारी निकायबाट बजारमा प्रभावकारी अनुगमन हुन नसक्दा उपभोक्ता सधैँ मर्कामा पर्ने गरेका छन्। मुलुक सङ्घीय संरचनामा गएपछि स्थानीय तहलाई बजार अनुगमनको अधिकार दिए पनि परिणाममुखी हुन सकेको छैन। 3 तहको सरकारबीच समन्वय मार्फत बजारलाई स्वच्छ र पारदर्शी बनाउने भनिए पनि व्यवहारमा भने त्यस्तो हुन नसकेको हो। एक रिपोर्ट। आम उपभोक्तालाई गुणस्तरीय वस्तु एवं सेवा उपभोग गर्ने अधिकार संविधानले दिएको छ, तर संविधानमा उल्लेखित उपभोक्ताको अधिकार व्यवहारमा भने लागू हुन सकेको छैन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने बजार अनुगमन भइरहेको दावी गर्न छाडेको छैन। गत आर्थिक वर्षमा 2448 उद्योग एवं व्यापारिक फर्ममा अनुगमन गर्दा आधा भन्दा बढी अर्थात् 1337 वटा दोषी पाइएका थिए। ती व्यावसायिक फर्मबाट 1,86,64,000 जरिवाना संकलन भएको जनाएको छ। यस्तै अखाद्य वस्तु 124 वटा फर्मका 41,05,035 रुपैयाँ बराबरका अखाद्य वस्तु नष्ट गरिएको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 2,613 वटा फर्ममा अनुगमन गर्दा 548 वटालाई विभागले कारवाही गरेको छ। विशेष गरी चाडपर्व केन्द्रित बजार अनुगमन हुने गरेको छ। अन्य समयमा बजार अनुगमन फितलो हुँदा उपभोक्ता भने सधैँ मारमा पर्ने गरेका छन्। बजार अनुगमन फितलो हुँदा आफू सधैँ ठगिएको महसुस हुने गरेको उपभोक्ता कुवेर राईले गुनासो गरे। समयमा यो विभागले चाहिँ अनुगमन नगर्दाखेरि र चाहिँ उपभोक्ताहरू चाहिँ एकदम ठगिने अवस्था रहेको छ। कारवाही गर्ने हो भने उपभोक्ता सामर्थ्य प्रयोग गर्न सफल हुन्छ कि भन्ने लाग्छ। बजार अनुगमनको लागि फितलो कानून, बजेट र जनशक्तिको अभाव रहेको सरकारवाला बताउँछन्। उपभोक्ताको जनस्वास्थ्य जस्तो गम्भीर विषयमा सरकारी निकाय जिम्मेवार बन्न नसकेको उपभोक्ता हित संरक्षण नेपालका महासचिव विष्णु तिमल सिन्हाले बताए। पटक पटक फेरिरहने नेतृत्वसँगै उपभोक्ता अधिकार संरक्षणमा दिगो योजना बन्न नसक्दा बजार अनुगमन प्रति सर्वसाधारण विश्वस्त हुन नसकेको उनको भनाइ छ। त्यस्तो प्रभावकारी जनशक्ति पनि छैन। यो दिनको एउटा दुईटा पसललाई चाहिँ अनुगमन गरेर सुधार भनेर आउने त्यस्तो कामले मात्रै चाहिँ अर्थ राख्दैन। अब अहिले त के भने काम चलाउ जबरजस्ती तपाईँ हामीले प्रेसर गरेका घरमा गरेका अनुगमनबाट चाहिँ बजारलाई चाहिँ स्वच्छ राख्न सक्ने, स्वच्छता कायम गर्न सक्ने, उपभोक्ता हित संरक्षण गर्ने खालको हुन्छ भन्ने कुरा कल्पना गर्न सक्ने अवस्था छैन। सरकार र सरकारका निकायहरू विशेष गरेर यसमा चाहिँ उदासीन छन्। त्यसको चाहिँ मारमा चाहिँ हामी उपभोक्ताहरू परिरहेका छौँ। हरेक नागरिकले गुणस्तरीय सेवा प्रयोग गर्न पाउनु भनेको नैसर्गिक अधिकार भए पनि भनाइ र गराइको तादम्यता मिलेको छैन। उपभोक्ताको हित संरक्षण गर्ने जिम्मा पाएको निकायहरूले चाडपर्व केन्द्रित अनुगमन गर्दा बिचौलिया तथा कालो बजारीहरू बढ्ने गरेको छ। उपभोक्ता ठगिने प्रचलनलाई नियन्त्रण गर्नको लागि खटिने विभाग तथा सम्बन्धित निकायहरू चाडपर्व बाहेक अन्य समयमा प्राय जसो मौन देखिन्छन्। वाणिज्य विभागबाट मात्र नभई स्थानीय तहदेखि नै प्रभावकारी समन्वय हुनुपर्ने पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटाले बताए। तोकी अनुसार अनुगमन भएको पाएको छैन। विशेष गरी 753 वटा स्थानीय सरकारले अनुगमनको कुरा अहिले पनि बुझेका छैनन्। बजारमा माग र आपूर्तिको अवस्था के छ, कसरी मिठावटयुक्त वस्तुहरू सेवन गर्न उपभोक्ता बाध्य छन्, सरकार अहिलेसम्म पनि बेखबर देखेको छु। विभागले पनि विभिन्न कारणले गर्दा बेला बेलामा त्यहाँका महानिर्देशकहरूको सरुवा भइरहने, त्यहाँ कर्मचारीहरू आपूर्ति नहुने, विभिन्न कारणले त्यसलाई पनि बाधा अड्को परेको छ। केही हदमा अनुगमन निरीक्षणको कामलाई प्रभावकारिता दिन खोजेको महसुस गरेको छु। बजार अनुगमनलाई तीव्र गतिमा सञ्चालन गर्ने र बजारलाई व्यवस्थापन गर्ने पनि जिम्मेवारी भए पनि महानगरले विभिन्न समस्याहरू भोग्न बाध्य भएको काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोलले बताइन्। उपभोक्ताहरूको हक अधिकार सुनिश्चित गर्ने हो भने सोही अनुसारको नीतिगत व्यवस्था हुनुपर्ने डङ्गोलको तर्क छ। अनुगमनलाई तीव्र गतिमा सञ्चालन गर्ने र यो बजारलाई व्यवस्थापन गर्ने पनि जिम्मेवारी रहेको छ र यसैलाई काम अगाडि बढाइरहँदाखेरि विभिन्न समस्या पनि हामीले झेलिरहेका छौँ र यसका लागि पनि आवश्यक कानुन पनि हामीले बनाउनु
गर्नुपर्ने हामीले महसुस गरेका छौँ। महानगरपालिकाले पनि आफ्नो अनुगमनको ऐनलाई संशोधन पनि हामीले गरिरहेका छौँ। बजारलाई नियन्त्रणमा राख्ने जिम्मा पाएको सरकारी निकाय मध्येको एक वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा जनशक्ति अभाव संयन्त्र अभावमै गुज्रिएको छ। वाणिज्य विभागका प्रवक्ता होमनाथ भट्टराई भन्छन्, संघीय सरकारकै संरचनाभित्र पनि धेरैवटा अनुगमनकारी निकायहरू छन् हैन। प्राविधिक जनशक्ति छैन। हाम्रो चाहिँ प्रशासनिक जनशक्तिले उपभोक्ता संरक्षण ऐनले दिएको अधिकार अनुसार प्राविधिक पक्ष बाहेकका अन्य कुराहरूको मात्रै अनुगमन गर्न सक्छ। व्यवसाय दर्ता गरेर सञ्चालन गरेको छ कि छैन, मूल्य, लेभल, गुणस्तर, मापदण्ड जस्ता कुराहरू के कस्तो अवस्थामा छन्। यसरी धेरैवटा विभागहरूमा यो चाहिँ अनुगमन नियमनको चाहिँ जिम्मेवारीहरू रहेको छ। सबैले सशक्त ढङ्गले अगाडि बढेर काम गरिदिने हो भने पक्कै पनि बजारलाई स्वच्छ बजार र चाहिँ राम्रो बजारको रूपमा चाहिँ अगाडि बढाउन सफल भइन्छ। वस्तुहरूको गुणस्तर र मूल्यमा एकरूपता कायम गर्ने जस्तो सामान्य विषयमा पनि राज्यको निकायहरूको ध्यान जान नसक्नु विडम्बना भएको सरकारवाला बताउँछन्। अर्कोतर्फ उपभोक्ता स्वयं पनि आफ्नो अधिकारप्रति सचेत भएको पाइँदैन। यस्तो अवस्थामा उपभोक्ताको अधिकार सुनिश्चित सम्बन्धी संवैधानिक अधिकार भने कागजमै सीमित भएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो। ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। ताप्लेजुङको फक्तालुङ गाउँपालिका 6 लेलेपका विद्यार्थीहरूका लागि व्यक्तिगत सरसफाई अभियान सञ्चालन गरिएको छ। एक्सन फर नेपालले वडामै एकजना स्वास्थ्य अधिकृत राखेर वडाभित्रका सबै 8वटा विद्यालयका बालबालिकालाई व्यक्तिगत सरसफाई सम्बन्धी अभियान चलाएको हो। एक्सन फरले गरेको सर्वेक्षणले विद्यालय जाने उमेर समूहका 35% मात्रै सरसफाईमा ध्यान दिएको पाइएको छ। पुस मसान्त यता ताप्लेजुङमा आगलागीबाट 10वटा घर जलेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क अनुसार जिल्लाको फुङनिङ नगरपालिका सहित सिदिङवा, मेरिङदेन र फक्तालुङ गाउँपालिकामा आगलागीका घटना भएका हुन्। ताप्लेजुङ आगलागीको उच्च जोखिममा रहेको र हावाहुरीको सिजन भएकाले थप सावधानी अपनाउन सरकारवाला निकायले आग्रह गरेका छन्। ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्रको मूल्याङ्कनमा ताप्लेजुङको रानी आधारभूत विद्यालय यो वर्ष पनि उत्कृष्ट विद्यालयको सूचीमा परेको छ। फक्तालुङ र सिरिजङ्गा गाउँपालिकाका विद्यालयमा सञ्चालित कार्यक्रममा यो विद्यालय 5 वर्ष यता उत्कृष्टको सूचीमा पर्दै आएको छ। विद्यालयलाई पहिलो कञ्चनजङ्घा हिमालका आरोही जर्ज बेनले स्थापना गरेको हिमालयन ट्रस्ट युकेले 50,000 नगद सहित सम्मान गर्दै आएको छ। यो वर्ष ताप्लेजुङमा अलैँचीको तुलनामा चिराइतोले राम्रो मूल्य पाएको छ। अलैँची प्रति किलो 800 रुपियाँमा बिक्री वितरण हुँदा चिराइतोको मूल्य 1000 रुपियाँ कायम भएको छ। जिल्लामा उत्पादन हुने दुवै जडीबुटी जन्य वस्तु भारतमा निर्यात हुने गरेको छ। विभिन्न प्रकारका औषधि बनाउनका लागि यी वस्तुको प्रयोग हुने गरेको छ। हवस् त ताप्लेजुङ डायरी आजलाई यति नै। आनन्द गौतम बिदा हुन्छु। नमस्कार। ताप्लेजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल भारत बीचको विद्युत आदान प्रदान समितिको बैठकले विद्युत निर्यातका लागि मोडालिटी तय गर्ने निर्णय गरेको छ। भारतको राजधानी नयाँ दिल्लीमा सम्पन्न समितिको बैठकले बिहार राज्यको ग्रिड हुँदै भारतको केन्द्रीय प्रसारण ग्रिड मार्फत राज्यमा नेपालले गर्ने विद्युत निर्यातको मोडालिटी 1 महिनाभित्र तय गर्ने निर्णय गरेको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र भारतको केन्द्रीय विद्युत प्राधिकरणका विद्युत प्रणाली सदस्य अशोक कुमार राजपूतको सहअध्यक्षतामा बैठक बसेको थियो। सो निर्णयपछि वर्षायाममा देशभित्र खपतभरि बढी भएको विद्युत बिक्रीका लागि थप बजार सुनिश्चित भएको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। बैठकले विद्युत आदान प्रदान सम्झौता अन्तर्गत आयात निर्यात हुने विद्युतको प्रति युनिट दर 7.21 भारतीय रुपैयाँ तय गरेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको लोहार स्थित घरमा प्रहरीले छापा मारेको छ। सो समयमा पूर्व प्रधानमन्त्री खान अदालतमा उपस्थित हुन राजधानी इस्लामाबाद जाँदै हुनुहुन्थ्यो। लोहारबाट निस्किए लगतै प्रहरीले उहाँको निवासमा छापा मारेको अल जजिराले जनाएको छ। पाकिस्तान तहरिक ए इन्साफ PTI पार्टीका प्रमुख एवं पूर्व प्रधानमन्त्री खानले उहाँकी पत्नी बुसरा बेगम घरमा एक्लै हुँदा प्रहरीले छापा मारेको भन्दै ट्विट मार्फत सो कार्यको निन्दा गर्नुभएको छ। खान इस्लामाबादको न्यायिक कम्प्लेक्समा कडा सुरक्षाको बीचमा पुगेपछि प्रहरी र PTI कार्यकर्ता बीच झडप समेत भएको थियो। यता खानले भने राजनीतिक प्रेरित भएर सरकारले आफू विरुद्ध मुद्दा चलाएको आरोप लगाउँदै आउनु भएको छ।
यसअघि प्रसारित समाचारमा लाहोर हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। मनाङ मर्स्याङ्दी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। दशरथ रङ्गशालामा भएको खेलमा मनाङले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। मनाङका लागि कमल थापाले 52 र सईद जमोलले 72औं मिनेटमा गोल गरेका थिए। एपीएफले भने 35औं मिनेटमा गोल फर्काएका थिए। आजै भएको अर्को खेलमा फ्रेन्च क्लब विभागीय टोली त्रिभुवन आर्मीसँग 2-1 गोल अन्तरले पराजित भएको छ। ललितपुरको च्यासल स्थित एन्फा मैदानमा खेलको 5औं मिनेटमा फ्रेन्चका लागि रफिक अमिनुले गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। आर्मीका लागि गिलिस्पे जङ कार्कीले 25औं मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्याए। खेलको इन्जुरी समयमा आर्मीका दीपक गुरुङले गोल गर्दै टोलीलाई जित दिलाए। यस्तै दशरथ रङ्गशालामा भएको अर्को खेलमा विभागीय टोली नेपाल पुलिस क्लब र न्युरो टिम एनआरटी बीच 1-1 गोलको बराबरी भएको छ। तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम 11 विजयी भएको छ। यो जितसँगै सुदूरपश्चिम सेमिफाइनलमा प्रवेश गरेको छ। बुटोल 11 देवी नगर स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा भएको खेलमा उद्घाटन खेलमा रूपन्देही 11लाई 3-1 गोल अन्तरले पराजित गर्दै सुदूरपश्चिमले सेमिफाइनलमा स्थान बनाएको हो। सुदूरपश्चिमका लागि फागुराम थारूको 2 तथा सोम्बा हार्दिकले 1 गोल गरे। रूपन्देही 11का लागि अतिरिक्त समयमा फोडे फोफानाले 1 गोल फर्काए। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।